प्रकाशित सूचना अनुसार रिक्त दरबंदी में हमी मिति 2079 8 महीना 8 गते पालिका अध्यक्षजी को लिखित निर्देशक निर्देशन र निर्देशन पत्र यसै आवेदन का साथ संलग्न गरिएको छ अनुसार अनि गाउँपालिकाको विभिन्न पदहरुमा सोही मितिमा पालिका सँग दोहोरो करार नाम गरी करार कर्मचारी को रूप में कार्यरत रहेका बेहोरा पूर्ण स्मरण गराउँदछौं। नेपाल सरकार वा मातहतका कुनै पनि निकायमा काम गर्ने कर्मचारीलाई उनले प्राप्त गर्ने पारिश्रमिक हरेक महिनामा उपलब्ध गराउनु पर्ने व्यवस्था सरकारले सुशासन ऐन श्रम ऐन 2074 को दफा 35 को उपदफा 2 ले पनि स्पष्ट पारेको यहाँहरूलाई अवगत नै छ। यद्यपि हामी करार कर्मचारीको नियुक्त गरेको आर्थिक वर्ष 2079-80 समाप्त भएर नयाँ आर्थिक वर्ष 2080-81 सुरु भएको 3 महिना बित्दा पनि पारिश्रमिक दिने कुरामा कुनै चासो नदेखाएको देख्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापित मूल्य मान्यता र प्रचलित कानुन नेपालका कानुनको बरखिलाफ गर्न काम गरेको महसुस हामीले गरेका छौँ। ऐनको परिच्छेद 8 को दफा 34 अनुसार पाउनुपर्ने पारिश्रमिक हामी सबै करार कर्मचारीले अहिलेसम्म पाएका छैनौँ। करारको नाममा भएको महिनापछि हामीले पाउनुपर्ने कानुन अनुसारको पारिश्रमिक पटक पटक माग दाबी गर्दा पालिकाभित्रको आन्तरिक विवादको कारणले लेखिएका एकमुष्ट भुक्तानी गर्ने जवाब आउने गरेको तर आर्थिक वर्षको अन्त्यमा सँगै नियुक्ति भएका करारहरूले अन्य कर्मचारीलाई जिम्मेवारी पदाधिकारीहरूको चिटका आधारमा पारिश्रमिक भुक्तानी भएको रेकर्ड पालिकाको लेखा शाखामा प्राप्त गर्दा हामीलाई दुःख मात्र लागेको छैन। श्रम ऐन 2074 को दफा 5 को उपदफा 1 अनुसार पालिकाबाटै भेदभावपूर्ण व्यवहार भएको प्रमाणित हुन्छ। नेपालको महान चाडपर्व दसैँ र तिहारको सम्मुख ऐनको दफा 37 अनुसार चाडपर्व खर्च उपलब्ध गराउनु पर्नेमा हामीले पाउनुपर्ने न्यूनतम पारिश्रमिक पनि उपलब्ध गराउने काम पालिकाबाट नहुँदा ऐनले व्यवस्था भएको परिच्छेद 18 को दफा 113 को अधिकार प्रयोग गरी हामीले करार कर्मचारीले यस माग दाबी पेश गरेका हौँ। वर्ष दिनसम्म पनि सँगै नियुक्ति लिएका कुनै पनि कर्मचारी निकटका आधारमा कानुनी विपरीत जिम्मेवारी व्यक्तिबाट लेखा शाखामा चिट दिएर पारिश्रमिक खुवाउने तर हामीलाई वञ्चित गर्ने व्यवहारले अझै निरन्तर पाएमा ऐनले व्यवस्था गरेका चरणबद्ध आन्दोलनका कार्यक्रम हाम्रो रोजाइमा पर्ने मात्र छैनन्। ऐनको परिच्छेद 23 अनुसार कानुनी उपचारको खोजी गर्ने हामी बाध्य हुनेछौँ। लामो कालखण्डको राजनीतिक आर्थिक र सामाजिक सङ्घर्षको परिमाण स्वरूप प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको स्थापित गरेको नागरिकको चुल्लोको सरकारमा रूपमा रहेको गाउँपालिकामा गरेको आर्थिक वर्ष 2079-80 तिनै तहका सरकार पालिका प्रदेश सङ्घ मार्फत विनियोजित करोडौँको रकम बराबरको काम गराउने तर पालिकामा पदाधिकारी बीचको आन्तरिक किचलो देखाएर पालिकाभित्रका कामदारहरूले श्रम गरेको रकम भुक्तानी गर्नुको साटो फिरिज फाल्ने कर्मचारीको पारिश्रमिक नियमित रूपमा दिनुपर्ने साटो तिनै कर्मचारीले उत्तेजित पार्ने पालिका पदाधिकारीबाट फरक फरक खोलका अभिव्यक्ति आउनुका साथमा शोभनीय पक्ष होइन। यसले गाउँपालिकाको करारको नाममा गरेको हामी जस्ता सयौँ करार कर्मचारी र पालिकाका भित्रका भौतिक संरचनाको काम सम्पन्न गर्दा पनि ज्याला रकम नपाएको र हजारौँ निमुखा कामदारहरूको रोजीरोटीमाथि खेलबाड गर्ने काम भएको मात्र छैन। विभिन्न सञ्चार माध्यममा आएको जानकारी अनुसार भर्खरै सम्पन्न गाउँ कार्यपालिकाको बैठकले यी यस्ता अति आवश्यक समस्याको समाधान गर्नको साटो गाउँपालिकामा संलग्न पदाधिकारीहरूको नाममा निश्चित कोष विनियोजित गर्नुले पालिकालाई थप अस्तित्वको मार्गमा धकेल्ने काम गरेको छ। हामी पालिकाभित्रका करार कर्मचारी र श्रम गरेका रकम नपाएका तमाम कामदारहरूको तर्फबाट पालिका पदाधिकारीज्यूलाई तत्काल पारिश्रमिक र काम गरेको योजनाको रकम भुक्तानी यथाशक्य गर्न विनम्रतापूर्वक अनुरोध गर्दछौँ। हाम्रो यो भद्र अनुरोधलाई निरहित ठान्ने प्रयास कहीँ कतैबाट भएको खण्डमा त्यसपछि हुने जुनसुकै परिमाणको जिम्मेवारी स्वयं गाउँपालिका हुनेछ भन्दै यो ध्यान आकर्षण पेश गरेको छौँ। बद्धार्थ श्री उपाध्यक्षज्यू अदाञ्चुली गाउँपालिका श्रीनगर हुम्ला, श्री प्रमुख प्रशासकीय अधिकारीज्यू अदाञ्चुली गाउँपालिका श्रीनगर हुम्ला, श्री प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रशासन कार्यालय सिमीकोट हुम्ला, श्री प्रमुख नायक उपरीक्षकज्यू जिल्ला प्रहरी कार्यालय सिमीकोट हुम्ला, श्री श्रीनगर गोलबागार प्रहरी चौकी श्रीनगर हुम्ला।